यसमा खुल्ला केन्द्रीय कमिटीको कुल संख्या भनेको 301 को 10%बाट हुन आउने खुल्ला सहित महिला र एकता एकीकरणको प्रसङ्ग समेतलाई मिलाएर अघि नै महासचिव कमरेडले राखिसक्नु भएको छ कि 44 जना कमरेडहरू मनोनयनको विधिबाट केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएको छ। केही पुराना कमरेडहरू हुनुहुन्छ र केही नयाँ कमरेडहरू हुनुहुन्छ। म सबै कमरेडहरूलाई यति बेला केन्द्रीय कमिटीको सदस्य हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरुलाई शुभकामना भन्न चाहन्छु। तपाईहरुले प्लान्ड वेमा गर्यौं भने हामी सफलता प्राप्त गर्न सक्छौं। म यी कुराहरू किन भनिरहेको छु भने केन्द्रीय कमिटीका सदस्यका हैसियतले कमरेडहरूको व्यवहार अनुसरणीय हुनुपर्दछ, प्रशंसनीय हुनुपर्दछ, सबैका लागि ग्राह्य हुनुपर्दछ, स्वीकार्य हुनुपर्दछ र त्यस्ता कुराहरूले र त्यो समयको खर्चदेखि लिएर अरू व्यवहार पनि उत्पादनमूलक, अधिकतम उत्पादनमूलक, अधिकतम प्रतिफल दिने। तपाईं प्रचार गर्नुहोस्, तपाईं संगठन गर्नुहोस्, जेसुकै गर्दाखेरि पनि अधिकतम प्रतिफल कसरी दिन सक्छ? त्यो अधिकतम प्रतिफल दिने खालका विचारहरू, तदनुसारकै व्यवहारहरू गर्यो। ती व्यवहार गर्न तदनुसारकै कार्यशैली अपनाइयोस्। जनशैली भन्छौँ हामी। जनशैली भनेको जनताले गाउँघरमा जस्तो जस्तो बोल्छन् त्यही मात्रै जनशैली होइन। त्यस जनशैलीबाट प्रशोधित गरेर परिमार्जित जनशैली हाम्रो हुनुपर्छ। गाउँघरमा थुप्रै भद्दा कुरा पनि गरेको सुनिएला। यो त जनशैली हो भनेर त्यही जनताले बोलेको भनेर अशिक्षित पछाडि परेको कुराहरू चाहिँ टिप्ने होइन। हामीले एडभान्स कुराहरू टिप्ने हो, अगाडि बढेको कुरा टिप्ने हो, परिमार्जित कुरा टिप्ने हो, परिष्कृत कुरा टिप्ने हो। कमरेडहरूको कामको तरिका र शैलीको बारेमा मैले यति भने जसले सफल बनाउन सक्छ। र यी कुराहरूमा यदि हामी अनेस्ट भएर लाग्यौँ भने मान्छेका दुईटा पाटा हुन्छ। मान्छेले आफूप्रति अत्यन्त उदार भाव राख्दछ, अरूप्रति कठोर भाव राख्दछ, अरूप्रति कडा अनुशासन खोज्छ, आफूप्रति भित्रभित्रै उदार हुन्छ। आफूलाई कडा अनुशासन मन पराउँदैन अथवा अनुशासन भित्रभित्रै तोडिराखेका हुन्छ। आफूले अरूका लागि कडा अनुशासन खोज्दछ। हामीले अरूप्रति बरु अलिकति उदार हुने, आफूप्रति कडा अनुशासनको डिमान्ड गर्ने आफैसँग। आफ्नो अनुशासन चाहिँ कडा हुनुपर्छ। अरूप्रति लिबरल, आफूप्रति रिजिड। आफूप्रति कठोर अनुशासनको, कठोर नियमको माग, अरूप्रति अलिकति उदार। उदार हुनुको अर्थ जसो गरे पनि छोडिदिने, जसो गरे पनि गर्न दिने या जसो गरे पनि ठिक छ भन्ने कुरा पनि होइन। त्यो सबै कुराहरूलाई हामीले सच्याउनुपर्छ। यतापट्टि म यति भन्न चाहन्छु, कमरेडहरू, हामीले भर्खरै असाधारण ढङ्गले हाम्रा दुईटा महाधिवेशनहरू 2 महिनाका बिचमा असाधारण सफलताका साथ उदाहरणीय ढङ्गले प्रस्तुत गरेका छन्। यसमा कसै कसैको चित्त नबुझ्न पनि सक्छ, कसै कसैलाई
यत्रो आन्दोलनमा ठ्याम्मै न्याय भयो भन्न नसकिने पनि हुनसक्छ, न्याय कतै कतै नभएको पनि हुनसक्छ। न्याय सापेक्ष कुरा हुन्छ, कहिले कहिले उस्तै उस्तै ठानिएकामा कति सूचनाको अभाव होला, कति अन्तर्यको जानकारीको अभाव होला, यस्ता अनेक पक्षले साँच्चै न्यायको बिन्दुमा नपुगिएको पनि हुनसक्छ, न्याय प्राप्त नभएको पनि हुनसक्छ। हामीले हरेकले जीवनका अनेक क्षणहरूमा ठिक ढङ्गले न्याय प्राप्त नगरेको अनुभव पनि गरेका हौँ। कहिले कहिले एउटा भ्रान्त अनुभूति हुन्छ, न्याय प्राप्त मैले गर्न पाइनँ, न्याय पाइनँ भन्ने हुन्छ, तर न्याय नै जे भइराखेको हुन्छ त्यो न्याय हुन्छ, आफूलाई चाहिँ न्याय भएन भन्ने लागिरहेको हुन्छ। ठ्याक्कै त्यो इन्च छुट्याउने, सेन्टिमिटर छुट्याउने अथवा मिलिमिटर छुट्याएर न्याय नहुन सक्छ। मान्छेको चित्त हो, चित्त भनेको यस्तो चिज हो, नखोज्दा भेटिन्छ, न चित्त छ त्यसै कारण बुझ्दैन होला र त बुझ्दैन नि चित्त। कहाँ छ चित्त भन्दा न छाम्दा भेटिन्छ, न एक्सरे गर्दा भेटिन्छ, न इन्डोस्कोपी गर्दा भेटिन्छ, केही गर्दा चित्त कहीँ देखिँदा पनि देखिँदैन, भेटिँदा पनि भेटिँदैन। चित्तले उपद्रो मचाउँछ, फेरि ठुलो सङ्ग्रहालय मचाउँछ क्या चित्तले, बलवान चित्त। कहाँ छ चित्त भने चित्त भनेको एउटा स्टेट अफ माइन्ड नै हो। चित्त भनेको मनको स्थिति, मनमा कस्तो लाग्यो। मन भनेको मस्तिष्क, मन भनेको छुट्टै कुनै चिज छैन मस्तिष्क बाहेक। हुन त कहिले कहिले गीतहरूमा, कविताहरूमा कविहरूले, गीतकारहरूले, सङ्गीतकारहरूले लेख्दा गाउँदा भन्ने गरेका हुन्छन्, मस्तिष्क बाहेक अरू शरीरका अङ्गहरूमा पनि केही चित्त भन्ने कुरा हुन्छ कि, यसरी चित्रण गरिराखेका हुन्छन्। जस्तो माया भन्ने कुरा देखाउनु पर्यो भने मुटुको चित्र यसो बनाएको हुन्छ, मुटुको चित्र यसो देखायो भने त्यसलाई माया भन्ने बुझिन्छ। र मुटु भनेको मायाको प्रतीकको रूपमा, मुटुमा चाहिँ माया छ भन्ने हुन्छ। बिचरा मुटुमा माया होइन, माया मस्तिष्कमा हुन्छ, तर त्यो लाग्दाखेरि चाहिँ मुटुमा हो कि जस्तो। र मुटु पनि यतिको सेन्सिटिभ हुन्छ कि त्यो साँच्चै दुःख दिन्छ कहिले कहिले। गीत गाउँदा त माया कलेजीमा भन्ने पनि छ नि एउटा गीत, माया कलेजीमा छड्के नजर आँखीमा भनेर गाउँछ। कलेजीमा माया हुँदैन, कलेजीको काम आफ्नै हुन्छ, त्यसमा माया साया नराख्ने ठाउँ छ न के। तर कविहरूले कस्तो बनाएको हुन्छ भने मायाको यहाँनिर एउटा पोको छ, यहाँनिर अर्को पोको छ, यता अर्को पोको छ, मायाको जस्तो बनाएको हुन्छ। माया जम्मा जम्मी माया, द्वेष, घृणा, राग जे छ त्यो सबै मस्तिष्कको काम मात्रै हो। चित्त भनेको पनि मस्तिष्कै हो। चित्त बुझेन भनेको हाम्रो सचेत मस्तिष्कले अलिकति बुझेन, त्यो सचेतनताको लेभल के हो भन्ने कुरा फेरि आफ्नै ठाउँमा छ। तर कहिले कहिले चित्त बुझ्दैन, चित्त जसलाई भन्छौँ हामी, मस्तिष्कमा अलिकति त्यो डाइजेस्ट हुँदैन। कहिले कहिले त्यो झ्वाट्टै रियाक्सनको रूपमा निस्किन्छ, त्यस्तो ननिस्किँदा राम्रो। एउटा कस्तो हुन्छ भने मैले अक्सर साथीहरूलाई भन्ने गर्छु, टाउकोमा बरफ राख्नुहोस्, जिब्रोमा मह राख्नुहोस्, छातीमा पवित्र भावना अर्थात् अमृत राख्नुहोस्, त्यसरी चल्नुहोस्। हाम्रो मन मस्तिष्कमा, मैले छातीमा भने नि, छातीमा भनेको मस्तिष्कमै हो। फेरि त्यो भावनाका साथ हामी गयौँ भने, आँखामा फुल राखेर हेर्न सक्यौँ भने, मुखमा अमृत राखेर बोल्न सक्यौँ भने, दिमाग ठन्डा राखेर व्यवहार गर्न सक्यौँ भने त्यसले फाइदा गर्छ। दिमागमा आगो लगायो, भुतभुते खनायो भने त बर्बाद हुन्छ। त्यसो गरेर हामीले त्यस व्यवहारका साथ, किन हाम्रा लक्ष्य भनेको
देश बनाउने लक्ष्य हो। यो सानोतिनो हिसाबले हामी त्यो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। सानोतिनो हिसाबले यत्रो धेरै मान्छेहरू एक ठाउँ मिलेर बस्न सानोतिनो हिसाबले सकिँदैन। सानो भावनाले सकिँदैन। फराकिलो छाती भन्छ नि, छाती त त्यत्रै हो, तर फराकिलो छाती भनेको भावनाको फराकिलोपन। छाती त त्यत्रै हो नि, त्यसलाई विशाल बनाउनु पर्यो, देशभरिको बनाउनु पर्यो, जनताभरिको बनाउनु पर्यो, उद्देश्यभरिको बनाउनु पर्यो, मानव जातिभरिको बनाउनु पर्यो। त्यसो भएर हाम्रो अगाडि हाम्रो अभिभावक देश जहाँ छ त्यसबाट राम्रो स्थितिमा, जसलाई हामी सर्वोत्कृष्ट अवस्था भन्छौँ, त्यहाँका प्रयास, विकासका प्रयास, ती विकासका प्रयासहरू मार्फत हामी विकास, आर्थिक भौतिक विकास मात्रै होइन, सामाजिक विकास, अवधारणागत विकास, मूल्य मान्यतामा विकास। आधुनिकता भनेको बाटोमा मात्रै आधुनिकता हुँदैन, टेलिफोनमा मात्रै, सञ्चारमा मात्रै आधुनिकता हुँदैन, प्लेन उडेर मात्रै आधुनिकता हुँदैन। सामाजिक विकास, पूर्वाधारको विकास भौतिक पूर्वाधारको मात्रै होइन, सामाजिक मानसिक पूर्वाधारको विकास, परिवर्तन, ती कुराहरूदेखि हामीले लानुपर्छ। यदि हामीले भौतिक पूर्वाधारको मात्रै कुरा गऱ्यौँ भने समाज चाहिँ अन्याय, असमानता र विभेद जन्य कायमै रहन सक्छ। हेला होचको अशान्तिको समाज, बाटा त बनेका छन्, बम पड्काएर भत्काउँदै गर्छ, बाटा पुल बनेका छन्, बम पड्काएर भत्काउँदै गर्छ। त्यस कारण त्यो मानसिकतालाई पनि हामीले चेन्ज गर्नु छ, परिवर्तन गर्नु छ। यसकारण हाम्रो अगाडि अहिले चुनौती छन् गभर्नमेन्टहरू। अहिले राष्ट्र दुई ध्रुवमा विभाजित हुँदै गएको छ। यसलाई अलिक समन्वयात्मक ढङ्गले सुव्यवस्था, सुशासन र समृद्धितर्फका हाम्रा प्रयासहरूमा हामी सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो, स्थिरता र स्थायित्वतर्फ सिङ्गो देश केन्द्रित हुनुपर्दथ्यो। तर भएन, भएको छैन र त्यतापट्टि जाने स्थिति पनि देखिँदैन, किनभने अस्थिरता मचाउन खोज्ने शक्तिहरू क्रियाशील छन्। नियन्त्रित अस्थिरता, खुलस्त भनिराखेका छन् कतिपय शक्तिहरूले, नियन्त्रित अस्थिरता हाम्रो नीति हो नेपालको सन्दर्भमा। त्यो भनिराखेका छन् र त्यसका लागि ती कामहरू गर्ने शक्ति चाहिँ यहाँ छ। नियन्त्रित अस्थिरताका सम्भाग शक्तिहरू, अस्थिरता मात्रै क्रिएट गर्न खोज्ने ती शक्तिहरू छन्। अहिले ती शक्तिहरूमा सबभन्दा चर्को गरी चल्ने प्रचण्ड यान कम्पनी र माकुने यान कम्पनी सबभन्दा अहिले अस्थिरताका सम्वाहक तत्त्वहरू यिनीहरू नै हुन्। कुनै भ्रम राख्नु पर्दैन। र अझै कतिपय साथीहरूमा कम्युनिस्ट एकता भन्ने, यस्ताहरूसँग एकता, अस्थिरताका शक्तिसँग एकता गरेर कहीँ पुगिन्छ, त्यो एकीकरण सम्भवै छैन। हामीले राम्ररी चिनिसकेका छौँ यिनको कनेक्सन कहाँ छ, तार कहाँ जोडिएको छ, कहाँबाट स्विच अन अफ हुन्छ, त्यो हामीले देखेका छौँ, छर्लङ्गै देखेका छौँ। महान जनयुद्ध भनेर युवा र जनताहरूलाई, महिलाहरूलाई दुर्गम ठाउँहरूबाट उरालियो, सुगम ठाउँहरूबाट उरालियो, सेन्टिमेन्टमा ल्याइयो, युवाहरू ज्यान दिन तयार भए, होमिए परिवर्तन भनेर। हतियार कहाँबाट आयो? त्यतापट्टि फर्किएर हेर्न दिएन, एउटा सेन्टिमेन्ट ल्याइयो, तर यति बुझिएन, यति हेरिएन कहाँबाट कसले हतियार दिँदैछ नेपालमा अस्थिरता ल्याऊ।
नेपालमा जनयुद्ध नामको गतिविधि सफल हुँदैन थियो, किनभने त्यो सफल गर्न सुरु गरेकै होइन। त्यो त अस्थिरता क्रिएट गर्न, त्यो एउटा बार्गेनिङ चिप्स हो। त्यो आफ्नो हातमा कन्ट्रोलको घोडाको लगाम आफ्नो हातमा हुन्छ नि, लगाम हातमा राख्ने एउटा विधि हो। त्रसित, अशान्त, अस्तव्यस्त बनाइदिने र आफ्नो दोनो सज्याउने नीति अन्तर्गत कुरा भयो। बाहिरका अरू देशका तालिम केन्द्रहरूमा तालिम दिन्थ्यो बकाइदा। कुनै कथा त होइन, तालिम लिएर आएका साथीहरू त छँदै छन्। तर त्यति बेला महान क्रान्तिको एउटा सेन्टिमेन्ट त्यतातिर लग्यो, बुझ्न उनीहरूले राम्ररी पाएन के गर्न खोजिँदैछ। र मामुली कर्मचारीहरू, मामुली पेड मान्छेहरू महान नेताको रूपमा प्रस्तुत भए, धोकापूर्ण ढङ्गले, र देशले अलिक दुःख पायो। अहिले पनि अस्थिरताका प्रयास, अस्थिरताका निम्तिका औजार भएर त्यस्ता व्यक्तिहरू क्रियाशील छन्। त्यस्तो कुराहरूलाई प्रयोग गर्न पुरानै इतिहास बोकेको नेपाली कांग्रेस, तर नेपाली कांग्रेसको इतिहास पनि के हो भने सधैँ बाहिरबाट हतियार ल्याउने, सधैँ बाहिरबाट सहयोग समर्थनका बलमा चाहिँ जे गर्नुपर्छ गर्ने खालको चाहिँ इतिहास रहेको। दुईटा कुरा भने नेपाली कांग्रेसको सुरुदेखिको इतिहास के हो भनेर अहिलेसम्म पनि चिन्नलाई पर्याप्त हुन्छ। 7 सालको आन्दोलनपछि 7 साल फागुन 7 गते त्रिभुवन काठमाडौँमा इन्डियाले ओह्राल्यो र त्रिभुवन लोकतन्त्र भएर, प्रजातन्त्र भएर त्रिभुवन फर्के। भागेको राजा प्रजातन्त्र भएर फर्के। क्रान्ति गरेको भनेको नेपाली कांग्रेस, उसका खोकिला पनि यसो बच्चो जस्तो गरेर उसले चेपेर लिएर आयो। यो खोकिलामा यसो चेपेको क्या हो भन्दा यो चाहिँ क्रान्तिकारी कांग्रेस, परिवर्तनकारी कांग्रेस मैले लिएर आएँ भनेर त्रिभुवन वेभिङ गर्दै गौचरणमा ओर्ल्यो। पछि 7 साल फागुन 7 गतेको यो कुरा हो। मोहन शमशेर राणा नै प्रधानमन्त्री भए। त्यस कुरालाई यो उपयुक्त भएन भन्ने देशभक्तहरू, वामपन्थीहरू, देशभक्तहरू भीमदत्त पन्तको भारतीय सेना बोलाएर टाउको कटाइयो। डोटीको दक्षिणी भेगमा भीमदत्त पन्तको भारतीय सेनाले समातेर टाउको काटेर बेन्चमा राखेर प्रदर्शनी गर्यो। आफ्नो देशमा केही असन्तुष्टि भयो, यो त ठिक भएन, किन फर्काएको फेरि राजा? के हो दिल्ली सम्झौता? किन फेरि राणै प्रधानमन्त्री? किन यसलाई पूर्णता हुन दिइएन? केही प्रश्न उठाए, केआई सिंहले उठाए, रामप्रसाद राईहरूले उठाए, अरू विभिन्न ठाउँका मान्छेहरूले उठाए, तराईतिरका मुखलाल महतोहरूले उठाए, नेताजी कुलदीप महतोले उठाए, जदु कानुले उठाए, गेना राउतले उठाए, यस्ता थुप्रो मान्छेहरूले उठाए, भैरव प्रसाद आचार्यले उठाए, अनेकले उठाए यस्ता विषयहरू। तिनीहरू दमित भए, कोही गायब भए, कोही जेल हालिए, कोही जेल फोडेर भागे, कोही काटिए, कोही मारिए, यस्तो खालको स्थिति हो। र 8 साल माघ 1 गते मातृका प्रसाद कोइराला नेपाली कांग्रेसका कमान्डर इन चिफ भएका, सभापति भएका र 7 सालको आन्दोलनका नायक, नेपाली कांग्रेसका सभापति 8 साल माघ 1 गते प्रधानमन्त्री भए। 4 गते इन्डिया भ्रमणमा गए। 11 गते फर्किँदा दक्षिणको सेना उत्तरको सिमानामा लगेर सेनाका चेकपोस्ट राख्ने सम्झौता गरेर आए।
दक्षिणको छिमेकीको सेना उत्तरको सिमानामा राख्ने नेपालको स्वाभिमान कहाँ गयो? पहिले नभएको कुरा, राणा शासनमा नभएको, भारतीय राजदूतलाई क्याबिनेट बैठकमा राखेर क्याबिनेट गर्ने 7 सालको क्रान्तिभन्दा पछि चलन चल्यो। राष्ट्रियता हामीले हेऱ्यौँ भने त्यसपछि तुरुन्तै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। परिवर्तनकारी शक्ति, आन्दोलनकारी शक्तिमाथि प्रतिबन्ध अनि साँठगाँठ प्रतिक्रियावादीहरूसँग। नेपाली कङ्ग्रेसले अहिलेसम्म खराब तत्त्वसँग साँठगाँठ गर्ने र देशभक्त र अग्रगामी प्रगतिशील वामपन्थी शक्तिका विरुद्ध जाइ लाग्ने सधैँ नेपाली कङ्ग्रेसको नीति त्यही रह्यो। यो बडो जटिल परिस्थिति हो तहिलेदेखि अहिलेसम्म, र हामी चाहन्छौँ नेपाली कङ्ग्रेसले यो गलत बाटो, गलत नीति, गलत तरिका अवलम्बन गर्न छोडोस् र नेपाली कङ्ग्रेस यो प्रतिगामी शक्तिहरूको मध्यार भएर पटक पटक 15 सालमा कङ्ग्रेसको कमीले गर्दाखेरि 15 सालको उपलब्धिहरू, 7 सालको उपलब्धि 17 सालमा गयो। कङ्ग्रेसको कमजोरीले गर्दा त्यही कुरो हामीले भन्दै आयौँ। 68मा गएर 69मा गएर 59मा गएर घुम्दै आयो। आश्विन 18 माघ 19 जस्ता प्रतिगामी कदमहरू, माघ 19मा गएर त पार्टीहरूको कुनै मतलबै छैन। आफै घोषणा गरेर आफैले सबै आफ्नै हातमा शासन लिएर ज्ञानेन्द्रले उधुम मचाए। ज्ञानेन्द्रले उधुम मचाउँदा तपाईहरुलाई, साथीहरूलाई बताउँ, प्रचण्ड र ज्ञानेन्द्रका बीचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भएको थियो। त्यसपछि 60 साल मङ्सिर 18 गते ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बजे सहमति गरेर, के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो? के सहमति भयो? कसका विरुद्ध सहमति भएको थियो? के सहमति भएको थियो? यस्ता सहमति, त्यो सहमतिले गर्दा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रम चलाए देशव्यापी रूपमा। रुकुम रोल्पा, लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलो टेक्न नसक्ने, नेताहरू जान नपाउने, त्यहाँ भएका नेता मारिने, ज्ञानेन्द्र जाने र त्यहाँ धुमधाम स्वागत। विराटनगर, यहीँ काठमाडौँमा हामीले देख्यौँ, थापाथलीदेखि हिँडेर मङ्गल बजारसम्म उधुम स्वागत। को थिए स्वागत गर्ने? कसरी युवा शक्तिलाई दुरुपयोग गरिएको थियो, कसरी गुमराहमा पारिएको थियो। यो एक खालको बाहिर एउटा खालको कुरा, बाहिर क्रान्तिका कुरा, बाहिर राष्ट्रियताका कुरा, बाहिर एक खालका परिवर्तनका कुरा, भित्रभित्र प्रतिक्रियावादी साँठगाँठका कुरा। यसको शिकार नेपाल हुने गर्यो र हामी अहिले पनि त्यसको मार खाइरहेका छौँ र केही स्वार्थी मान्छेहरू त्यसका पछाडि कुदिराखेका छन्। ती कुराहरूलाई हामीले सच्याउनु पर्नेछ। हामी जनदबावबाट, जनताको चेतनाबाट, जनताको सङ्गठनबाट, जनताको आन्दोलनबाट र जनदबावबाट ती कुराहरूलाई सच्याउन सक्छौँ। आज हामीले गर्नुपर्ने काम ती छ। हाम्रा केन्द्रीय कमिटीमा निर्वाचित साथीहरू जो केन्द्रीय कमिटीमा आउनुभएको छ, हामीले बुझ्न पर्ने कुरा के हो भने यस्तो स्थितिबाट हामीले देशलाई समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना हो, हाम्रो राष्ट्रिय आकाङ्क्षा हो, जो हामीले निर्दिष्ट गरेका छौँ, त्यसलाई प्राप्त गर्न, जनतालाई सचेत गर्ने, जनतालाई सङ्गठित गर्ने, जनतालाई परिचालित गर्ने र जनदबावको एउटा उभार सृष्टि गर्ने, त्यो कामबाट अगाडि बढ्नु छ। यो सबै कामहरू कमरेडहरूले बुझ्नुपर्छ र त्यसअनुसार सक्रियता, हामी सक्रिय भएनौँ भने कसले गर्छ? त्यसअनुसारको सक्रियता हाम्रो हुनुपर्छ। हामी जनताका नेता हुनुपर्छ। मैले सुरुमा भने जनताको नेता हुनका लागि विचार, व्यवहार, आचरण
शैली कस्तो हुनुपर्छ त्यसअनुसार जानुपर्छ। भ्रमहरू तोड्नुपर्छ हामीले। नक्कली कुराहरू, भ्रष्टहरूले सदाचारीहरूलाई भ्रष्ट भनेर बाखौल उडाउँछ। अनेक प्रकारका प्रचण्डले यो शेयर बजारको सम्बन्धमा बडा क्रान्तिकारी साम्राज्यवाद विकसित भयो भने शेयर बजार हुन्छ अरे। साम्राज्यवादको विकसित रूप चाहिँ लेनिनले भन्दा पनि अलिकति बढ्दै जान्ने भएछन् 2 स्टेप। पुँजीवाद विकसित हो भएर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेका थिए। त्योभन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि शेयर पुँजीमा जान्छ, शेयर बजार भनेर प्रचण्डले एउटा नयाँ थेसिस ठोकिदिए। 2 दिनमा शेयर बजार धराशायी। त्यसको जनताको जीवनमा कति असर हुन्छ, शेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ, तिनीहरूको आर्थिक स्थिति के हुन्छ, केही पनि मतलब छैन। अर्थतन्त्र केही पनि मतलब छैन। कुन शेयर कारोबारीले चन्दा दिएन होला, त्यसो भएदेखि भनेर ठोकिदिए उनले। ये चन्दा नदिए दोष त बनाइन्छ, नरहे बाँस नबजे बाँसले लाजा त भनेर बाँसै। यदि हामीले त्यस्तो गर्थ्यौँ भने सडक तात्थे, माइती घरले पुग्दैन थियो, सडक तात्थे, सञ्चार माध्यमहरूमा आगो बल्थ्यो। शान्त छ, चुपचाप, शान्त, आराम, आनन्द छ, कोही बोल्दैन। किनभने यहाँ यो त अस्थिरता क्रिएट गर्ने, अस्थिरता बनाउने देशमा खजमज्याइरहने, ध्वस्त पारिरहने, यता बिगार्ने, यता उठाए चाहिँ गर्ने, उता भत्काइदिने, यो खालको सिलसिला चलिराखेको हुनाले यस्तोमा बोलिरहनु परेन, केही गर्नु परेन। संविधान मिथ्या भयो, मनपरी गर्दा भयो, कानुन मिथ्या भयो। चलिराखेको संसद मध्यरातमा बन्द गरेर भोलिपल्ट संसद ठाडै छलेर अध्यादेश ल्याउँदा भयो। कसलाई कति सिट भए पुग्छ, कति प्रतिशत भए पुग्छ, सोधिकन त्यसअनुसार कानुन संसदलाई, चलिरहेको संसद छलेर गर्दा भयो, लोकतन्त्र भयो। हामीले संविधान अन्तर्गतका अधिकार मान्छेले कार्यान्वयन गर्न पाउन् भनेर 40% संसद वा पार्टीको केन्द्रीय कार्यसमिति भन्ने वा राखिदिँदा संसद नचलेका बेला उधुम भयो। हामीले नेपाली नागरिकका छोराछोरीलाई नागरिकता दिनुपर्छ भनेर भन्दा उधुम भयो। देशै बेच्न खोजे भने दया लाग्छ। कमसेकम देशप्रति त माया गर्न सिकौँ, सत्यप्रति अलिकति निष्ठा त राख्न सिकौँ। अचम्म लाग्छ। अनि डबलीवाला बुद्धिजीवी र केही माध्यमहरू, त्यो सबै एउटा गलत मनसायका साथ लगानी भइरहेको छ र परिचालन भइरहेको छ। यी कुराहरूसँग हामी सजग हुनुपर्दछ, आत्तिनु हुँदैन। संसारका जनताले कहीँ पनि मागेर आरामले सङ्घर्ष नगरिकन कुनै उपलब्धि हासिल गरेका छैनन्। न्याय पाऊँ भनेर न्याय पाएका छैनन्। सामाजिक परिवर्तन, रूपान्तरण र न्याय, विकास, यी कुराहरू लडेर सङ्घर्ष गर्दै पाएका छन्। त्यसका निम्ति सही विचार बोक्ने सङ्गठन, ती विचारहरू कार्यान्वयन गर्ने सङ्गठन, त्यो सङ्गठनको परिचालन, गतिशील सङ्गठन र त्यसको उपयुक्त शैलीका साथ परिचालन, यी कुराहरूमा हामीले जोड दिनुपर्छ। र कमरेडहरूले आफ्ना ठाउँमा आफ्ना जिम्मेवारी, अब छिटै नै कमरेडहरूलाई जिम्मेवारी तोकिनेछ, यो ठाउँको यो जिम्मेवारी यसरी वहन गर्नुहोस् भनेर त्यो जिम्मेवारी कुशलतापूर्वक वहन गरेर
उदाहरणीय ढङ्गले नमुना योग्य ढङ्गले आफ्ना जिम्मेवारी वहन गर्न सक्नुहोस्, वहन गरेर अगाडि बढ्न सक्नुहोस् भन्ने शुभकामना छ। एकअर्काबाट एकअर्काले सिक्न सक्ने गरी नकारात्मक दृष्टान्त कोही बन्न नपरोस्, सकारात्मक दृष्टान्त बन्ने गरी अगाडि हरेकले बढ्न सक्नुहोस्। धेरै धेरै शुभकामना भन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।